चितवनको भरतपुर विमानस्थल आइतबारदेखि 10 दिनका लागि बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गमा ओभरलेयर र पार्किङ क्षेत्र विस्तार गरिने भएकोले मङ्सिर 24 गतेसम्म बन्द गरेर निर्माण कार्य हुने जनाइएको छ। 20 वर्ष पहिले निर्माण गरिएको धावन मार्ग उप्किन थालेपछि रनवेमा विमानलाई अवतरण गर्न समस्या हुँदै आएको छ। प्रदेश 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले धादिङ कृषि ज्ञान केन्द्र र जिल्ला भेटेनरी अस्पतालको अनुगमन गर्नुभएको छ। आइतबार मन्त्री लामाले आफ्नो मन्त्रालय मातहतमा रहेका कार्यालयहरूको छड्के अनुगमन गर्नुभएको हो। अनुदान लिनका लागि मात्र कागजपत्र मिलाउने तर काम नगर्ने किसानहरूलाई सरकारले कारवाही गर्ने उहाँको भनाइ छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको निजगढ सडक खण्ड स्थित जमुना पैनीमा ट्रकले ठक्कर दिँदा 14 वर्षीय एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा निजगढ नगरपालिका वडा नम्बर 8 खैरघारी बस्ने करिब कार्की रहेको निजगढ प्रहरीले जनाएको छ। पश्चिमबाट पूर्वतर्फ गइरहेको ना 5X8767 नम्बरको मालवाहक ट्रकले ठक्कर दिँदा कार्कीको मृत्यु भएको हो। दार्चुलाका स्थानीयले उत्पादन गरेको नेपाली हाते कागज उद्योग सङ्कटमा परेका छन्। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै स्थापना गरिएको उद्योगले बजार नपाउँदा सङ्कटमा परेको सञ्चालक बताउने गरेका छन्। 2062 सालमा स्थापना भएको उद्योगले स्थानीय उत्पादनको प्रयोग गर्दै नेपाली कागज उत्पादन गर्दै आएको थियो। उत्पादित वस्तु बिक्री नभएपछि उद्योग सञ्चालक मर्कामा परेका छन्। विगतमा लोकताबाट नेपाली कागज उत्पादन गर्दै आएकोमा उद्योगले यो वर्षदेखि मकैबाट समेत कागज उत्पादन गर्दै आएको छ। जुम्लामा बेमौसमी तरकारी खेती गर्ने क्रम बढेपछि घर घरै प्लास्टिक टनेल निर्माण हुन थालेका छन्। हिउँदे मौसममा जिल्लामा ताजा तरकारीको अभाव हुने भएकाले किसानले प्लास्टिक टनेल निर्माण गरी बेमौसमी तरकारीको खेती गर्न थालेका छन्। जुम्लामा हिउँदको समयमा तरकारी अभाव हुन्छ। अहिले जिल्लामा नेपालगञ्ज र सुर्खेतबाट गाडी मार्फत तरकारी ढुवानी भइरहेको छ। तराईबाट आएको तरकारी महँगो हुने भएपछि किसान तरकारी खेतीमा आकर्षित भएको बताउँछन्।